यो सुरुआत हो जनता को एउटा परिवर्तन को चाहना। हाम्रो मुलुक में प्रजातंत्र भएको भएदेखि नैतिकता भन्ने वस्तु राजनीतिबाट मर्दैन थियो। अहिले पनि मार्क्सवादले काम गरेकै हो, पैसा र अरु सामग्रीहरुको वितरणले काम गरेकै हो। इनेहरुले जुन शक्तिलाई च्यालेन्ज गरेको छन् त्यो संस्कृतिमा इनेहरु कोअप्ट हुनु हुँदैन। जुन शक्तिहरुलाई चुनौती दिएर उनीहरु आएको थियो तिनीहरुलाई चुनौती दिइराख्नु पर्यो, तिनीहरुलाई जवाबदेही बनाइराख्नु पर्यो, बनाउन सक्नु पर्यो। अब निकै गाह्रो छ किनकि बालनलाई जसले भोट दियो, जुन मान्यताका साथ भोट दिए, जुन विश्वासका साथ भोट दिए, त्यसलाई त्यो भोट खेर गएको उनीहरू सहन सक्दैनन्। बालनले आफूलाई एउटा अहिले कुर्दाखेरि एउटा करिस्मेटिक लिडरको रूपमा प्रस्तुत गरेका छन्, होइन, अपेक्षा पनि बढ्ने भयो। बालन शाहलाई त्यति सजिलो छैन, बालनलाई रोक्न अहिले तत्काल स्वागत छ यहाँलाई, धन्यवाद। अब अन्तिम नतिजा आउने क्रममै छ, स्थानीय तह चुनावबाटै विषय प्रवेश गरौँ होला। यो अहिले देशभर जुन स्वतन्त्र उम्मेदवारहरूको जसरी देशका प्रमुख सहरहरूमा लड्को देखियो, अन्य ठाउँहरूमा पनि देखियो, यहाँ हामीले दल भन्यौँ, व्यवस्था भन्यौँ, अहिलेसम्म यो लिएर आयौँ, तर यो स्वतन्त्रहरूमा देखिएको यो मतदाताहरूको उत्कट चाहना यसलाई के कुरालाई यसलाई प्रतिबिम्ब गरिरहेको छ? मलाई लाग्छ हामीले त्यसमा त्यो एउटा महत्त्वपूर्ण ट्रेन्ड हो अहिलेको निर्वाचन प्रक्रियाको, उम्मेदवारी दर्ता गर्नेदेखि लिएर नतिजासम्मको। त्यो सँगसँगै थुप्रै अरू पनि ट्रेन्ड्सहरू छन्। जित्न त ठुलै पार्टीहरूले जितेका छन् धेरै सिटहरू, होइन, तर त्यो सङ्ख्यामा स्वतन्त्र उम्मेदवारहरू खडा गर्ने, पार्टीभित्र विद्रोह हुने र राजनीतिक रूपमा असाध्य अर्थ राख्ने, काठमाडौँ लगायतका ठाउँहरूमा स्वतन्त्र र युवाहरूले जित्ने धरानको आइसकेका छ, होइन, यहाँको आशा उनीहरूले जित्ने अथवा अहिलेको संस्थापन इतर शक्तिहरू पार्टीहरूले पनि उल्लेख्य सङ्ख्यामा अथवा इम्प्रेसिभ आकारमा मतदान मत पाउनु यो यसको यो व्यापक असन्तुष्टिको एउटा सङ्केत हो। असन्तुष्टि अहिलेको व्यवस्थाप्रति, व्यवस्थापनप्रति, संविधानका नाममा भएका खास गरेर अनुत्तरदायी र जवाबदेहीविहीन शासन पद्धतिप्रति र जनताको एउटा परिवर्तनको चाहना, यी चार किसिमले मैले यो सङ्केतको रूपमा लिएको छु। यो अब कुनै उत्तेजक भाषण पनि थिएन, अब त्यहाँ लड्को पनि थिएन, होइन, अब कार्यकर्ताहरूको अन्यत्र त लड्को हुन्थ्यो, अनि यहाँ जनताहरूलाई एउटा आक्षेप के हुन्छ भने मासुभात दियो भने अथवा भनौँ कुनै प्रलोभनमा पारियो भने मत खरिद गर्न पाइन्छ भन्ने थियो, त्यो मिथकलाई चाहिँ तोडियो होइन यो पटक? होइन होइन, त्यो मिथकलाई केही रूपमा चुनौती दिइयो। अहिले पनि मासुभातले काम गरेकै हो, पैसा र अरू सामग्रीहरूको वितरणले काम गरेकै हो। निर्वाचन आयोगसँग कुनै संयन्त्रहरू थियो कि थिएन अथवा उसमा त्यो चाहना र इच्छा, दृढ इच्छा थियो कि थिएन ती प्रवृत्तिहरूलाई हेर्ने र त्यसलाई रोक्ने अथवा ती तिनीहरू भएको खण्डमा उनीहरूलाई दण्डित गर्ने छ कि छैन मलाई थाहा छैन अहिले पनि त्यसको। तर साङ्केतिक रूपमा किनभने 35,000 बढी जुन अफिस बेयरर्सहरू छन् त्यसमा एउटा सानो सङ्ख्याले जित्नुलाई त्यो प्रवृत्ति पराजित भइसकेको म मान्दिनँ। त्यो अहिले पनि डोमिनेन्ट छ तर जनताले र खास गरेर युवाहरूले त्यसलाई चुनौती दिएका छन् र केही हदसम्म साङ्केतिक रूपमा भए पनि उनीहरूले सफलता पाएको छन्। तर यो सुरुवात हो। यो कतिपय के भनिन्छ भने होइन, स्थानीय तहको चुनाव भनेको त दलविहीन हुनु पर्थ्यो, स्थानीय रूपमा भिजेको व्यक्तिलाई उठाउनु पर्थ्यो, त्यसलाई चाहिँ त्यो चुनौती दिए दलहरूले पहिल्यैदेखि जेमा पनि दलीयकरण गरे त्यसलाई एउटा चुनौतीको रूपमा यसलाई दिइएको हो पनि भन्छन् नि। हो पक्कै हो, यहाँ राजनीति दलीयकरण भएको छ, विकासको दलीयकरण भएको छ, संवैधानिक नियुक्ति अथवा राज्यका जुन इकाइहरू छन्, संवैधानिक आयोगहरू छन्, तिनीहरूको दलीयकरण भएको छ। त्यसर्थ तिनीहरूको वफादारी अथवा जवाबदेही जनताप्रति छैन, दल र दलको टाउकेप्रति छ। त्यो प्रवृत्ति भनौँ, त्यो कुसंस्कार जुन डेमोक्रेसीको अगेन्स्टमा जान्छ त्यसको विरुद्ध पनि अहिलेको चुनाव नतिजाले एउटा साङ्केतिक भनौँ न साङ्केतिक तरिकाले त्यसलाई चुनौती दिएको छ। अब अहिले दलहरूले जसरी यो विचार, नीति, सिद्धान्त, आस्था सब त्यागेर जसरी पनि चुनाव जित्नै पर्छ
हाम्रा उम्मेदवारले त जित्नै पर्छ भन्ने दिशामा राजनीतिलाई डोर्याउँदै गर्दाखेरि शीर्ष नेताहरूले पनि आफ्नो वडामा कम्तीमा आफ्ना उम्मेदवारहरूलाई जिताएर ल्याउन सकेनन्। र अब प्रमुख सहरहरूको त अघि हामीले चर्चा गरिहाल्यौँ, त्यहाँनिर पनि यो आइहाल्यो। अब यसले भोलिको दिनको नेपालको राजनीतिलाई कस्तो खालको दिशामा लिएर जाँदैछ? यसले अघि तपाईँले भन्नुभयो, यसले सबै तपाईँ 10 वटा 15 वटा टप नेताको नाम लिनुहोस् र उनीहरूका क्षेत्र, उनीहरूका जुन उनीहरूको धरातल भनौँ न, जहाँ टेकेर उनीहरूले राजनीति गरेका छन् त्यही ठाउँमा उनीहरू उखेलिएका छन्। बाहिर भएको भए र हाम्रो मुलुकमा डेमोक्रेसी भएको भए, यो डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको लेभल होइन, हाम्रो मुलुकमा प्रजातन्त्र भएको भएदेखि नैतिकता भन्ने वस्तु राजनीतिबाट मर्दैन थियो, नैतिक आधारमा उनीहरू पन्छिनु पर्थ्यो एउटा। दोस्रो, उनीहरूले यसबाट उचित पाठ सिकेनन् भनेदेखि योभन्दा नराम्रो र अपमानजनक पराजय उनीहरूले आउने स्थानीय भन्दा प्रान्तीय भन्दा पनि सङ्घीय चुनावमा भोग्नुपर्ने हुन्छ। तेस्रो, यो जो जितेर आएको छन्, जसले हुन त 700 जना स्वतन्त्र उम्मेदवारहरूको कुरा गरिरहेका छौँ हामीले, अहिले पुरा डाटा हामीसँग छैन, त्यो गर्दाखेरि पनि 700 जनाले सल्लाह गरेर उनीहरू लडेका होइनन्, एउटा सङ्गठित चुनौती दिनेलाई उनीहरू लडेका होइनन्। तर त्यो छटपटाहरू उनीहरूको एउटै हो, चाहे बालेन शाहको होस्, चाहे गोपी हमालको होस्, चाहे हार्क मेयरको होस्, होइन, चाहे अरूको होस्, उनीहरूको छटपटार एउटै हो र त्यो छटपटार चाहिँ जनताको छटपटारसँग त्यसले सामिप्य राख्छ। चुनावहरू लड्दाखेरि जस्तो भनौँ न, दुईवटा पार्टी लडे, दुईवटा नराम्रै पार्टी लडे भने पनि जनताले एउटालाई त सुन्छन्। त्यसो भए अहिले जुन कङ्ग्रेस, एमाले अथवा माओवादी जसरी जितेर आएका छन्, तिनीहरूको त्यो हो, किनभने च्वाइस तिनीहरूको बिचमा मात्रै थियो, तर त्यो च्वाइसलाई सामूहिक रूपमा, यो 700को कुरा हामीले गर्दाखेरि यो चुनौती कङ्ग्रेसलाई मात्र होइन, एमालेलाई मात्र होइन, माओवादीलाई मात्र होइन, यो संस्थापन पक्षका सबै पार्टी, यो संस्थापनलाई बोकेका, अझ म के भन्छु भने यिनीहरूको जरोमा भारतले गराइदिएको 12 बुँदे छ, त्यो 12 बुँदेबाट त्यो 12 बुँदेको भनौँ न त्यसमा टिकेको, त्यसबाट वैधानिकता, विदेशीहरूले वैधानिकता दिएको जुन परिवर्तन हो, त्यो परिवर्तन हामीले ल्याएको भनेर जुन दावी गरिरहेका छन्, ती दलहरूलाई चुनौती हो। तिनीहरूले बोकेको राजनीतिक संस्कार र चरित्र, दलालीपन र परनिर्भरता, परिचालित पोलिटिक्स र परचालित पोलिटिक्स र ती नेताहरू को लाई यो चुनौती हो, यो बढ्दै जानेछ आउने दिनमा। तर यसमा एउटा चुनौती अहिले जित्नेहरूका लागि पनि छ, किनभनेदेखि जहिले पनि सत्ताले मान्छेहरूलाई, अक्सर सत्ताले मान्छेहरूलाई करप्ट बनाउँछ, होइन, मान्छेहरूलाई त्यही यथास्थितिमा पुर्याउँछ। यी नेताहरू पनि क्रान्तिकै कुरा गरेर आएको हुन्, दलाली गरे पनि, तर जनतालाई झुक्याउन सफल भएको थिए। क्रान्तिको कुरा गर्दाखेरि जनता झुक्किन्छन्, त्यसो भएर यिनीहरूले जुन शक्तिलाई च्यालेन्ज गरेको छन् त्यो संस्कृतिमा यिनीहरू कोअप्ट हुनु हुँदैन। एउटा, आफूले जुन मान्यता बोकेर अगाडि बढेका थिए त्यो मान्यतालाई त अगाडि बढाउनै पर्यो, त्यो मान्यतालाई अगाडि बढाउँदा जुन शक्तिहरूलाई चुनौती दिएर उनीहरू आएको थिए तिनीहरूलाई चुनौती दिइराख्नु पऱ्यो, तिनीहरूलाई जवाबदेही बनाइराख्नु पऱ्यो, बनाउन सक्नु पऱ्यो। अब एउटा यो हामीले यसलाई चाहिँ जस्तो एउटा सुधारको चरण पनि भन्न सक्छौँ, किनभने जस्तो जो जो स्वतन्त्र उम्मेदवारहरूले जितेका छन् उनीहरूले जे जस्ता खालका घोषणाहरू गरेका छन् अहिले, कम्तीमा पनि भ्रष्टाचारका विषयहरूलाई लिएर, त्यसले सबैले वाइवाई पाइरहेको अवस्था छ। यतापट्टि हिजोको हाम्रो रिपोर्ट चाहिँ फेरि स्थानीय तह सबभन्दा बढी भ्रष्टाचारले ग्रसित भयो भन्ने खालको रिपोर्टहरू आइराख्दाखेरि अब दलका उम्मेदवारहरूलाई पनि ओहो भन्ने एउटा बिन्दुमा चाहिँ पुर्याएको हो? होइन होइन, हाम्रा दलका नेताहरू चाहिँ कुनै पनि उहाँहरूले न समीक्षा गर्न सक्नुहुन्छ, आफूले न आफूले सुधार गर्न सक्नुहुन्छ, त्यो हामीले अपेक्षा गर्नै हुँदैन, किनभनेदेखि उहाँले थुप्रै गल्ती गर्नुभएको छ, थुप्रै अपराध गर्नुभएको छ, ती गल्तीहरूलाई यदि अवसर मान्यो भने उहाँहरू सुध्रिसकेका हुनुहुन्थ्यो, त्यो चान्स छैन। तर केही सङ्केतहरू, जस्तो म भनौँ न, धरानको मेयरको कुरा गरौँ, अमेरिका अथवा युरोपका सोसल डेमोक्रेट्सहरूले जे प्रयास गरे, उनीहरूले कम्युनिस्ट पार्टीलाई एमालेलाई के भन्यो भनेदेखि, तपाईँहरू यो मार्क्स लेनिनको फोटो हटाउनुहोस् न भनेर भने, हुन त उनीहरू पनि विदेश नै थिए। अब माधव नेपाल नै महासचिव हुँदाखेरि अमेरिकी राजदूत उहाँको अफिसमा जाँदाखेरि हटाएको उदाहरणसम्म छ, तर तिनीहरू पुनर्स्थापित भए। पहिलोचोटि माधव नेपालले अहिले
धरान को नतीजा आई सके के भूदि आप कार्यकर्ता तपाईहरु ऊ जस्तो हुनुस् धरान सम्पाङ जस्तै भन्नुस् हो धरानको मेयर जस्तो हुनुस् मार्क्स जस्तो हुनुस् लेनिन जस्तो हुनुस् माओ जस्तो हुनुस् भनेनन् त्यसबाट एउटा त अब यो हर्ष स्याम्पेनको लागि एउटा कम्प्लिमेन्ट हो भन्नु न ठूलो कम्प्लिमेन्ट हो र त्यसलाई पोजिटिभली ल्याए जस्तो लाग्छ तर त्यो पर्याप्त हुँदैन किनभने हाम्रो सम्पूर्ण राजनीति जहाँ आन्तरिक रूपमा हाम्रा नेताहरूले हाम्रो जनताले आत्मनिर्णयको अधिकार गर्नुपर्थ्यो त्यो आत्मनिर्णयको अधिकार विदेशीलाई सुम्पेर सत्तामा आएका नेताहरू हुन् अहिलेका अब चुनावमा जानुभन्दा अगाडि अहिले सत्ताका गठबन्धनलाई पनि एउटा संशय थियो के होला कसो होला भन्ने खालको थियो एमालेलाई पनि एउटा खालको हुङ्कार थियो हामी जनतामा गएपछि भन्ने थियो कतिपय बोली त्यो पार्टीका अध्यक्षका बोलीहरू सार्वजनिक भएका पनि छन् अहिले चाहिँ कसले यो एउटा ब्याटल पनि हो यो कसले जित हासिल गर्यो कस्तो होइन जित त अब निर्णायक जित भएको छैन तर अहिलेको मैले पनि अघि पनि भने अहिलेको संस्थापनलाई त्यो संस्थापनमा म कङ्ग्रेस एमाले माओवादीलाई सँगै राख्छु है तिनटैको पराजय भएको छ माओवादीले भन्दा हाम्रो त पहिलाको भन्दा सिट बढ्या छ तर कसैको बुई चढेर एउटा क्लाइम्बर भन्छ नि त्यो क्लाइम्बर हैसियतमा केही सिट हासिल गर्नु अथवा मोटाउनु त्यो राजनीतिक विजय होइन तपाईँको पोलिसी के थियो प्रोग्राम के थियो त्यो आधारमा तपाईँ जानु भएन मेनिफेस्टै रिलिज गरेको होइन माओवादीले होइन अब एमालेको भन्नुहुन्छ भनेदेखि सिट घटेर त्यो अवस्था आएको छ तर त्यसमा अब केपी ओली पार्टीभन्दा र कार्यकर्ताहरूभन्दा धेरै माथि र टोटल नियन्त्रणको राजनीति अथवा एक तरहले भन्नुहुन्छ भने सर्वसत्तावादको शैलीमा उनले यो निर्वाचन अभियानलाई चलाएको हुन् कतिसम्म भनेदेखि भुलेर पनि संसद विघटन गल्ती थियो भनेर नमन्नु भएर उनले चेतावनी दिएका थिए उनका पार्टीलाई अब नेपाली कङ्ग्रेसले आफ्नो सिट बढाएको छ त्यो संस्थापनभित्रकै पार्टीहरूमा यताउता भएको छ होइन तर नेपाली कङ्ग्रेस कसको नेपाली कङ्ग्रेसले विगत 16 वर्षमा कुन राजनीति गर्दैछ उसले कसको अनुसरण गर्दैछ माओवादीको ती माओवादीहरू जसलाई भारतले नेपालको मूलधार राजनीति र सत्ताको केन्द्रबिन्दुमा ल्याइदिएको थिए जुन भारतलाई उनीहरूले विस्तारवादी भनेर उसको विरोधमा यहाँ सशस्त्र विद्रोह गरे नेपालमा र त्यसमा उनीहरूको समर्थन भयो त्यही भारतले उनीहरूलाई ल्याइदियो राजनीतिको र त्यसलाई नेपाली कङ्ग्रेसलाई त्यहाँ त्यसरी ल्याएपछि नेपाली कङ्ग्रेसको बी टिम भनेर नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको नेतृत्वले बिपी कोइरालाको राजनीतिक हत्या गरेको हो उनको आदर्श उनको नीति र सिद्धान्तको हत्या गरेको हो र त्यही नीतिलाई त्यही व्यवहारलाई निरन्तरता दिइराखेको अहिलेको कङ्ग्रेस हो त्यस भएर कसले हारेर कहिले जित्ने होइन परिचालित पार्टीहरूलाई उनीहरू अहिले पनि शक्तिशाली छन् तर उनीहरूलाई एउटा ठुलो धक्का लागेको छ अब यहाँ त कन्फर्म जितिन्छ भनेर आफ्नो छोरी बुहारी जो उठाएका थिए कतिपय ठाउँमा जित हासिल गरे तर मतदाताले चुनौती त दिएका हुन् देशका प्रमुख सहरमा त्यो नतिजा आयो अब यसले यो नतिजा पछि चाहिँ दलहरूलाई अब दल प्रणाली उम्मेदवार एजेन्डा यसबारेमा सोच्न बाध्य बनाएको त हो नि होइन मैले अघि पनि भने दलहरूले पटक पटक अवसर पाएको छन् त्यो अवसरलाई गुमाएको छन् त्यस भएर मलाई लाग्दैन अहिलेको नेतृत्वले त्यसलाई जुन शैलीमा उनीहरू चलिराखेका छन् जति दिनसम्म अब के जसरी यिनीहरू होइन जति दिनसम्म चलिराख्छ त्यसरी जान्छन् र अस्वीकृत भएको दिनमा उनीहरू अब राजनीतिबाट भनौँ न उनीहरूको पलायन हुन्छ त्यसो भए यो अबको आगामी दिनको राजनीति यहाँ के भनिन्छ भने अब त यो वाम गठबन्धन पनि भन्छन् हुन त यो नीति तथा कार्यक्रम समग्र त्यो प्रस्तुति हेर्दा यो अहिलेकै यो अमिल्दो गठबन्धन अगाडि बढ्न जस्तो देखिन्छ कस्तो हुन्छ आगामी दिनको राजनीति होइन अघि यसरी अघि हामीले सातवटा स्वतन्त्रको कुरा गरेको छौँ होइन यो संस्थापनमा प्रवेश गरेको तर त्यसलाई स्वीकार गरि नसकेको राप्रपाको कुरा गरौँ लिङ्कडइन राप्रपा भनेको राप्रपाका अहिले उनीहरूले रिलिज गरेको सिट अनुसार 4 मेयर 4 डिप्युटी मेयर केही र 396 सिटहरूले हासिल गरेको छ सदस्यसँग त्यो भनेको
कुल संख्या को 10% भन्दा बढ्ता हो एउटा। अर्को जुन किसिमको चुनावी प्रणाली हामीले अपनाएको छौं प्रान्तीय र संघीयमा यो भन्दा फरक छ। त्यसबाट त्यसले अब आउँदी दिनमा केही हदसम्म अथवा निकै हदसम्म राप्रपाले यदि यहाँ अरू कुनै हामीले नसोचेको राजनीतिक उथलपुथल भएन हस्तक्षेप भएन भने त्यसमा उसले आफ्नो हैसियत बढाउँछ उपस्थिति बढाउँछ स्थापित गर्छ यो उसमा होइन। फेरि अनि त्यसपछि नेपाली कङ्ग्रेस अब आउने दिनमा आउने दिनको सिनेरियोबाट हाम्रो आउने दिनलाई राजनीति अब के हुन्छ काठमाडौँमा अथवा धनगढीमा मलाई काठमाडौँको बारेमा ज्यादा भन्नु धरानमा अब यसभन्दा अगाडि भएका भ्रष्टाचार केस डिग गर्लान् जब भ्रष्टाचारका मामिला आउँछन् त्यसमा तिनै पार्टी एक ठाउँ आउँछन्। बालन शाहलाई त्यति सजिलो छैन। बालन शाहले जुन दिन भ्रष्टाचारको केस हिजो भनौँ न म सफा उसमा कार्यालयमा बस्न चाहन्छु हिजोको भ्रष्टाचारको मुद्दाहरूलाई म खोजबिन गर्छु छानबिन गर्छु भने भनेदेखि तिनटै पार्टीहरू मिलेर उसलाई रोक्छन् काम गर्न असहज बनाउँछन्। तर बालनलाई रोक्न अहिले तत्काल गाह्रो छैन गाह्रो छ निकै गाह्रो छ किनकि बालनलाई जसले भोट दियो जुन मान्यताका साथ भोट दिए जुन विश्वासका साथ भोट दिए त्यसलाई त्यो भोट खेर गएको उनीहरू सहन सक्दैनन्। त्यस भएर एउटा कन्फ्रन्टेसनको परिस्थिति चाहिँ बालनले अपनाउँछन् होइन मतलब बालनका कारण हुन्छ। र तेस्रो मलाई के लाग्छ भनेदेखि जस्तो मुलुकको बारेमा सोच राख्ने व्यक्तिहरू पनि जस्तो धनगढीका मेयर होइन गोपाल हमालाका छन् बालनको छ हर्षजीको छ यी सबै र अरूको मलाई त्यति थाहा छैन अहिले हामीले उहाँहरूको प्रोफाइल पनि चेक गरेका छौँ। केही सपना बोकेर आएका व्यक्तिहरूमा हुनसक्छ यो मौजुदा जुन यो जुन एउटा व्यवस्था होइन व्यवस्थाभन्दा पनि जुन संविधानभन्दा माथिको हैसियत अहिलेको शासकहरूले अपनाएका छन् यी दलहरूले अपनाएको छन् त्यसलाई च्यालेन्ज नगरिकन त्यसलाई धराशायी नबनाइकन हामी विधिसम्मत शासन व्यवस्थामा जान सक्दैनौँ हामीले केही पनि यहाँ विकासको पनि अगाडि बढाउन सक्दैनौँ भन्ने मान्यता राखेर उनीहरूले एउटा सामूहिक स्टेप पनि लिन सक्छन्। मलाई थाहा छैन मैले केही व्यक्तिहरूसँग कुरा गरेका छु उहाँहरूको तर उहाँहरूलाई पनि थाहा छैन किनभने एउटाको अर्कोसँग कन्ट्याक्ट छैन त्यो परिस्थितिमा उहाँहरूले चाहिँ एउटा निर्णायक चुनौती दिन सक्नुहुन्छ अहिलेको संस्थापनलाई त्यसपछिको पोलिटिक्स अब त्यहाँ त्यो टक्करमा भावी त्यो टक्करमा के नतिजा आउँछ त्यसले भावी पोलिटिक्सको दिशालाई पनि शैलीलाई पनि निर्देशित गर्छ। त्यसो हुँदा त अहिले दुवैतर्फ चुनौती भयो कम्तीमा स्वतन्त्रहरूलाई पनि त्यो अब्बल जुन भनिएको छ र सबै समस्याको कारक यो समाधान हुनसक्ने व्यक्ति चाहिँ यिनै हुन् भनेर जसरी यो प्रस्तुत गरिएको छ उनीहरूलाई पनि त्यो चुनौती चाहिँ चिर्न पर्ने एउटा पक्का हामीले त्यति विश्वास गरिहाल्न सक्छौँ। जटिल छन् समस्याहरू उनीहरू जति वेल मिनिङ भए पनि जति इमान्दार र जति उत्साह बोकेर आए पनि व्यवधान खडा गर्ने त यहीँका हुन् नि त होइन। अर्को यहाँको अहिलेको व्यवस्था र नेताहरूमाथि ठुलो लगानी छ बाहिरको त्यो लगानी पनि त खेर गएको बाहिरका शक्तिहरूले आखिर नेपालको परिवर्तनमा पनि उनीहरूको ठुलो हात छ। त्यसरी त्यति सहजै उनीहरूले त्यो परिवर्तन हुन अथवा आफ्ना जुन आफूमाथि आश्रित र आफ्ना वफादारहरू छन् जुन नेपाली जनताभन्दा बाहिरका शक्तिहरूप्रति वफादार छन् ती नेताहरूलाई बचाउन त उनका अभिभावक पनि त आउँछन् नि होइन। त्यसबाट कठिन छ तर के भन्छ हामीले समस्याका रुट्समा गयौँ भनेदेखि हामीले बुझ्न सक्छौँ र त्यसलाई परिवर्तन गर्न सक्छौँ। यो चुनावको नतिजाले चाहिँ त्यतातिर सङ्केत गरेको छ। त्यो कठिन भए पनि समाधानको दिशा छ कि छैन होला पक्कै छ नि न समाधान नभएको नहुने पनि समस्या हुन्छ र तर नेपाली जनता नेपाली नेताहरू अब बालन हिजो जनता थियो होला आज नेता भएका छन् होइन। तर नेता हुँदाखेरि उनीहरूले जनतालाई जनतासँग कति हाम्रो नेताहरूको अहिलेसम्मको चरित्र के भयो भनेदेखि प्रधानमन्त्री मन्त्री नेपाली जनताको भोटले आए पनि बनाउने त उतै हो नेपाली जनताले दुई तिहाई बहुमत दिए पनि एउटा विदेशी दूतावासको ठुलो दूतावासको सेकेन्ड सेक्रेटरी तपाईँ महान नेता भनिदिनु उनीहरू दङ्ग पर्छन् कि त्यो चरित्रलाई हामीले चेन्ज गर्नुपर्छ। डेमोक्रेसी र स्वतन्त्रताको लागि त्यो सबभन्दा महत्त्वपूर्ण चरित्र हुन्छ नेपाली जनतामा विश्वास गर्नु नेपाली जनताको लागि काम गर्नु। अब अघि मैले त्यो यो अब आगामी दिनको सिनारियो कोट्याउँदै गर्दाखेरि यहाँले राप्रपाले अलिक केही सिट ल्याउला भन्नुभयो हामी सङ्घ र प्रदेशको चुनावको एउटा
मिनी सेन्सस जस्तो पनि थियो यो अरु यो सत्ता गठबन्धन अरु स्थापित राजनीतिक दलहरु अघि याले भन्नुभयो जस्तै उनीहरुलाई त त्यो गाडो अब एउटा किला नै बनेर आयो यो स्वतन्त्रहरु त्यो हुँदा यी सबै एकै ठाउँमा बसेर आगामी दिनमा यस्ता व्यक्तिहरुलाई उदाउन नदिने त्यो चुनावहरुमा सम्भावना पनि छ म त्यो देख्दिन तर स्वतन्त्रहरुले कतिको आफूलाई एउटा इन्डिभिजुअलको रूपमा मान्छन् कसै कतिले आफूलाई जनताले चुनेका जिम्मेवार नेताहरू मान्छन् र कतिले म स्थानीय तहमै जितेको भए पनि मेरो राष्ट्रिय दायित्व छ भन्ने मान्छन् त्यो चाहिँ उनीहरूको भनौँ न भोलि कुनै इनिसिएटिभ भयो कुनै अभियानमा कुनै प्रयासमा यिनीहरू सँगै आयो भने त्यो बेला हामीले थाहा हुन्छ तर मलाई के लाग्छ भनेदेखि यिनीहरू राजनीतिक रूपमा संवेदनशील र चिन्तित व्यक्तिहरू त्यो जनताको छटपटाहरूलाई महसुस गरेर कुदेका हुन् त्यसबाट स्थानीय घेराभन्दा बाहिर गएर दायित्व चाहिँ स्थानीय तहमै गर्नु पऱ्यो त्योभन्दा बाहिर गएर कुनै राष्ट्रिय राजनीतिको रोड म्याप तयार गर्नु पनि आउँछन् कि म आशावादी छु यो मतको अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ के थियो भने हामी सबै मिलौँ अनि धुलो चटाउँछौँ भन्ने थियो अर्को प्रमुख प्रतिपक्षलाई चाहिँ तिमीहरू एक एक ढक आऊ हामी त क्विन्टलै हौ भन्ने खालको पनि थियो त्यो त्यो ट्रेनमा हेर्दाखेरि जस्तो मेयरले गठबन्धनबाट उम्मेदवार छ मेयरले जति मत पायो त्यही गठबन्धनको उपमेयरले त्यो मत पनि पाएन त्यहाँ पनि अर्को खालको एउटा ट्रेन देखियो मतदाताले यो पटक कस्तो खालको चाहिँ नि मत दिने ट्रेनलाई चाहिँ रोजेको देखियो हेर्नुहोस् त्यो तपाईँले जुन भन्नुभयो एउटै गठबन्धनका मेयर र डेप्युटी मेयर छन् दुईवटाको भोट समान आएन एउटाले जित्यो एउटाले हार्यो भन्ने त्यो किनभनेदेखि यो राजनीतिमा सिद्धान्त र आदर्श छैन त्यो व्यक्तिवादी गुटवादी राजनीति हो अब एउटा दलभित्र एउटा व्यक्ति दुईवटा व्यक्तिको अलग अलग दुईवटा नेताहरूको अलग अलग गुट छ त्यसबाट मेयरलाई सपोर्ट गर्यो डेप्युटी मेयरलाई गरेन त्यो स्वाभाविकै हो होइन सबै ठाउँ भएको छ सबै पार्टीहरूको बिचमा अथवा मतलब जुन खुला अथवा एउटा स्ट्रेटेजिक गठबन्धन सबैमा त्यो कुराहरू देखिएको छ तर जुन दिनमा आदर्शको राजनीति हुन्छ सिद्धान्तको राजनीति हुन्छ त्यो हुँदैन त्यहाँ सिद्धान्तले जित्छ एउटा त्यसमा इन्डिभिजुअल फ्याक्टर पर्सनालिटी फ्याक्टर हुन्छ जस्तो बालनले आफूलाई एउटा अहिले कुद्दाखेरि एउटा करिस्मेटिक लिडरको रूपमा प्रस्तुत गरेका छन् होइन अपेक्षा पनि बढ्ने भयो भोलिको दिनमा मान्छेहरूले अरू नेतालाई भन्दा पहिला बालनलाई गाली गर्छन् हिजो प्रवेश त्यो पनि खतरा छ नि हजुर तर के भने यसले यस्ता व्यक्तिहरूको उदयले गर्दाखेरि आदर्शको राजनीति सिद्धान्तको राजनीति व्यवहारिक सिद्धान्तको राजनीति भनौँ विकासको राजनीतिलाई प्रोत्साहित गर्न सक्छ अब आदर्श सिद्धान्तको राजनीति त त्यहाँ विचारै नमिल्नेसँग गएर गठबन्धन काहीँ नभएको जात्रा यहाँ भन्छन् त्यो हिसाबले तोडि नै सकेको छ तर एउटा पार्टमा चाहिँ जस्तो यो प्रमुख प्रतिपक्षीले उसले संसद पनि खोल्यो लगत्तै त्यत्रो समय अवरुद्ध गरेको थियो जब चुनावको अलिकति प्रारम्भिक त्यो रुझान हुने साथै उसले हतार हतार संसद पनि खोल्यो साथसाथै संसद खोल्यो तर देशका प्रमुख महानगरहरू पनि उसले गुमायो अरू ठाउँहरूमा पनि जुन खालको एउटा हार बिहोर्नु पऱ्यो भन्न त उसलाई अब पार्टी विभाजित थियो के थियो भन्लान् उसले हठात यो निर्णय गर्नुको पछाडिको अन्तरले के होला एउटा अलिकति भनौँ न मनोबल गिरेपछि किनभने संसदीय प्रणालीमा चाहे प्रतिपक्ष होस् चाहे इन्डिभिजुअल सांसद होस् चाहे सरकार होस् उनीहरूले आफ्ना सबै गतिविधिहरूको बारे जवाबदेही हुनुपर्छ त्यसो उनीहरूले जवाब दिएका छैनन् हामीले चेन्ज गरेको छौँ रणनीति भनेर भनेका छन् रणनीति चेन्ज गर्ने अधिकार हो तर संसदको र मुलुकको स्रोत र समय खर्च गर्ने पार्टीलाई न डेमोक्रेटिक भन्न सकिन्छ न जनताप्रति जवाबदेही भन्न सकिन्छ एमाले त्यो गर्यो र अर्को कुरा एउटा भनौँ न ओली एकल नेतृत्वको पार्टी हो तर उनमा अघि पनि मैले भने एउटा टोटलिटेरियन क्यारेक्टर छ र उनी डिमोरलाइज छन् उनी डिमोरलाइज हुँदाखेरि पार्टी डिमोरलाइज किनभने एउटा डेमोक्रेटिक पार्टी विकेन्द्रीकृत नेतृत्व जसले उसलाई भन्छ नि हुन त कम्युनिस्ट पार्टीहरू सेन्ट्रलाइज लिडरसिपको अवधारणामा नै काम गर्छन् तर त्यहाँ अलिकति विकेन्द्रीकृत नेतृत्व प्रणाली भएको भएदेखि संस्था पार्टी त्यति डिमोरलाइज हुने थिएन तर ओलीको जहाँ पनि ओली देखिने माधव नेपाललाई को नाम लियो भने देखियो भने कुल्ला गर्नुपर्छ भन्ने एउटा अब त व्यक्तिको सम्मान विपरीतका आचरण त्यो उनी अपवाद होइनन् तर उनी बढी नै त्यसमा देखिएका हुन् त्यो ओली शैली बन्न पुग्यो त्यस कारण अब एमाले अलिकति डिमोरलाइज हुन्छ होला कसरी अब त्यसको जिम्मेवारी
अथवा नैतिक अथवा राजनीतिक जिम्मेवारी ओलीले कसरी लिन्छन् त्यो हेर्न बाँकी छ. अरू पार्टीमा त्यो छैन, तर एमालेमा चाहिँ विशेष गरी मान्छेहरूको चासो हुन्छ कसरी ओलीले यो पराजयलाई यो सेटब्याकलाई मतलब कसरी हेर्छन् र के निर्णय लिन्छन् हेर्न बाँकी छ. त्यसैले आगामी दिनको राजनीति पनि निर्धारण गर्छ निकै हदसम्म, निकै हदसम्म. अन्तिम अन्तिममा पनि छ, अब यो अहिले सरकारले विभिन्न नीति तथा कार्यक्रमहरू लिएर आयो यतापट्टि जाँदाखेरि, यो प्रशस्तै पुलिन्दाहरू तयार गरिन्छ, हिजो घोषणा पत्र पनि कार्यान्वयन हुन नसक्ने ल्याइयो भनिन्छ, र यस्ता खालको नीति तथा कार्यक्रम अब मैले व्यक्तिगत रूपमा मैले यो ऊ पनि हुनसक्छ यस ल्याएर अनि म यो गर्छु त्यो गर्छु भनेर आश्वासन दिइराख्न जरुरी हुन्छ कि हुँदैन? यो कर्मकाण्ड हो, यो कर्म बजेट कर्मकाण्ड हो. नीति डेमोक्रेसीमा डेमोक्रेटिक प्रणालीमा दुईवटा कुरा असाध्यै महत्त्व राख्छन्, त्यो गहिरो सिद्धान्त छ. तर यहाँ चाहिँ कर्मकाण्ड भनेको छ. सिद्धान्त के भने नीति र कार्यक्रम नभएको सरकार हुँदैन. अघि हामी नीति र आदर्श कुरा गऱ्यौँ नि, त्यसो भएर यो कर्मकाण्ड गरिन्छ नीति र कार्यक्रम. अनि त्यो मतमा पराजित भयो भने सरकारले रिजाइन गर्छ. अन्त गिरिजाप्रसाद कोइरालाले समेत गरेको हो नि त, होइन? गिरिजाप्रसाद कोइराला सजिलै छ, सत्ताबाट बाहिरी मान्छे त होइनन्. त्यो किन गरेको भने नीति र कार्यक्रमले नै संसदको अनुमोदन पाउन सकेन भनेदेखि नीति र कार्यक्रम नभएको सरकार कसरी के आधारमा अगाडि भयो? एउटा अर्को, बजेट यदि अस्वीकृत भयो भनेदेखि भने कि भनेदेखि तिमीले सरकारी ढुकुटीबाट अथवा ट्याक्स उठाउने एक पैसा पनि ट्याक्स उठाउने अधिकारबाट तिमी वञ्चित भयो. संसदले तिमीलाई त्यो अधिकार दिएन, त्यसो भएर रिजाइन गर्न भनिन्छ. तर हाम्रोमा के छ, हामी रिभ्यू गर्छौँ र बजेटमा नीति कार्यक्रम आयो कि आएन भने त्यो त्यो एउटा. त्यसैले मैले भने यो नीति कार्यक्रममा उनीहरूले के लेख्छन् के लेख्दैनन् अथवा त्यसको के अर्थ हुन्छ त्यसको रिभ्यू पनि हुँदैन. त्यो कार्यान्वयन नहुँदाखेरि उनीहरूलाई उनको पार्टीले पनि सोध्दैन. त्यसो भएर यो अहिले चाहिँ हाम्रो यो हामी लोकतन्त्र प्रजातन्त्र भन्दा पनि एउटा कर्मकाण्डी व्यवस्थामा छौँ. यो नीति तथा कार्यक्रमभित्र अहिले यो नागरिकता विधेयक जुन राखिएको छ, अब 75 सालदेखि यो विचाराधीन भएको विषय, यो नीति कार्यक्रममै राखेर हामी यो गर्छौँ भन्ने हिसाबले यसरी प्रस्तुत गर्नुको अर्थ, यो नागरिकता विधेयकमा विवाद पनि छ, यहाँलाई त्यो सबै आइडिया पनि छ, यो के हो यसलाई? के हो भनेदेखि यो राजनीति भनेको, अहिलेको हाम्रो राजनीति भनेको अंशभन्डाको नियुक्तिमा लेनदेनको एजेन्डामा होइन. नागरिकता जस्तो जटिल विषयले एउटा पार्टीको विषय बानेछन् होइन, त्यसमा आम बहस पनि भएको छैन. त्यसका जुन निर्णय सरकारले लिन गइराखेको छ अथवा नीति कार्यक्रम राखेको छ त्यो लागू गर्दाखेरि त्यसको के असर हुन्छ भन्ने कुरा बहस गरेका छैनन्. त्यसमा एउटा पार्टीलाई एउटा नेतालाई खुसी गर्न यिनीहरू नीति कार्यक्रम ल्याउँछन्, कहिले कहिले निर्णय पनि लिएनन्. त्यसबाट यसलाई मैले के भने, जबसम्म हामीले व्यवस्थालाई जवाबदेही बनाउँदैनौँ, नीति र सिद्धान्तबाट निर्देशित बनाउँदैनौँ, जबसम्म नेपालको आन्तरिक राजनीतिलाई विदेशीहरूको चङ्गुलबाट मुक्त गर्दैनौँ, त्यसको केही अर्थ रहँदैन. यही जोकरहरू अंशभन्डाको राजनीति र एकअर्काको स्वार्थ पुरा गर्नमा लागिरहन्छन्. त्यस्तै नीति आउँछन्, त्यस्तै कार्यक्रम समावेश गरिन्छ. अब यसमा टिका टिप्पणीहरू पनि चलिराख्ला, आगामी दिनमा पनि बजेट आउँछ त्यसमा पनि टिका टिप्पणी चल्ला. तर देश कता जाँदैछ, विश्व बजारमा जुन खालको एउटा यो सङ्कट आउँदैछ भनिन्छ, र हामी पनि स्वयं श्रीलङ्काको बाटोमा त जाँदै छैनौँ, कम्तीमा आर्थिक रूपमा चाहिँ हामी सङ्कटग्रस्त त हुँदै छैनौँ भन्ने दिशामा अब चाहिँ राजनीतिक दलहरू एक ठाउँमा उभिन पर्ने बेला होइन र यो हेर्नुहोस्, नेपालको राजनीतिक दलमा अर्थतन्त्र विकाससँग सरोकार राख्ने दल कुन छ? कुनै पनि छैन नि, होइन र? अर्थतन्त्रले चिन्ता गरिरहेको छ र नेपाली, त्यो छोड्नुहोस्, यो अर्थतन्त्र अहिले हामी बस छ, विदेशीहरूले अमेरिकनहरूले इन्डियनहरूले नेपाल चाहिँ यो ऋणको जालोमा फस्दैछ भनेका छन्, चाइनालाई त्यसको दोष दिएका छन्, श्रीलङ्का जस्तो श्रीलङ्कामा पनि चाइना फ्याक्टरको एकदम सानो एउटा मात्रै भूमिका छ भनौँ न, इकोनोमीको 8-10% भोल्युममा मात्रै उनीहरू संलग्न छन् भन्ने छ. त्यो खतरा छैन भनेर हामीले यहाँबाट आश्वस्त गरेका छन्. तर कुरा के हो भनेदेखि, नेपालका नेताहरूले बिना जवाबदेही शासन गरिराख्दाखेरि कतिजना युवाहरू हरेक वर्ष विदेश पलायन हुन्छन्. किन हुन्छन्? रोजगारीको लागि. रोजगारीको लागि उनीहरू किन गए भने उनीहरूले नेपालमा आफ्नो भविष्य देखेनन्, नेपालको अर्थतन्त्र बिग्रिँदाखेरि उनीहरू चिन्तित हुँदैनन्, तर कुवेतको, साउदीको, होइन, मलायाको अथवा कतार अन्य मुलुकहरूको अर्थतन्त्र बिग्रिँदाखेरि उनीहरू चिन्तित हुन्छन्. जुन मुलुकमा युवाहरूलाई तपाईँले भविष्य दिन सक्नु भएको छैन,
उनीहरूले भविष्य देख्न सकेका छैनन्, त्यसबाट यो परिणति आउनु नै हो। यो वास्तवमा नभए पनि मनोवैज्ञानिक रूपमा नेपालको भविष्य छैन, नेपालमा उनीहरूले भविष्य देख्दैन। त्यसैले मैले अघि भने हर्षको बालनको अथवा अन्य गोपी हमालको यो उनीहरूको विजयले चाहिँ त्यतातिर सङ्केत गर्छ किनभने युवाहरूको लागि मुलुकको फ्युचर बढी म्याटर गर्छ, उनीहरूको अहिलेको वर्तमान पनि म्याटर गर्छ, लामो समय उनीहरूले नेतृत्व गर्नुपर्ने गर्न चाहना राख्ने भएको भएर मुलुकको भविष्य पनि म्याटर गर्छ अहिलेको नेताहरूले भन्दा। त्यसैले अलिकति साङ्केतिक रूपमा हामी आशावादी हुने ठाउँ चाहिँ त्यो छ, तर अर्थतन्त्रको त्यो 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 अवस्थामा चाहिँ हामी छैनौँ अहिले। अब हामीले त्यता आशा गर्दै गर्दाखेरि अब दलहरूले फेरि हिजो सबै विचार नीति सिद्धान्त सब त्यागेर हाम्रा उम्मेदवार जसरी नि जित्नुपर्छ भनेर हारे, हारिसके पछाडि अब परिवारका सदस्यहरूले नि हारेपछि त्यो तोड परेर यिनलाई फ्लप गराउन पाए फेरि राजगर्ती भन्ने दिशामा लैजान्छन् कि राजनीति। अहिले अहिले चाहिँ एउटा चेक, त्यसो अहिले शासन त होइन, चेक एन्ड ब्यालेन्स सिस्टम हुन्छ नि, त्यो अर्कै कन्टेक्स्टमा भनिएको हो होइन। तर हाम्रा नेताहरूलाई अहिलेका जुन स्वतन्त्र भन्नुभयो र केही चिनिएका युवाहरूले जसरी जितेको छन्, एउटा चेक सिस्टम चाहिँ डेभलप हुँदैछ, त्यो त्यो सकारात्मक पक्ष हो डेमोक्रेसीमा। त्यसले आगामी दिनमा अब यो समसामयिक एक दुईवटा मात्र विषय टुङ्गाउने कुराहरू छु। आयल निगम हरेक वर्ष यो हुन त एउटा लेख पनि आएको थियो नयाँ पत्रिकामा, मैले त्यो पढेको थिएँ, 63 रुपियाँ पेट्रोलमा 327 रुपियाँ ग्यासमा त्यो कर उठाउँछ, तैपनि वार्षिक रूपमा घाटामा छ भन्ने आउँछ, हरेकचोटि घाटामा छ भन्ने हुन्छ, र त्यसको मूल्य वृद्धिको असर हाम्रो चुलोमा जहिले परिरहेको छ हामी जहिले पनि प्रताडित भइराख्नु परेको छ। यहाँले त अब सबै लामो अनुभूति पनि छ, अनुभव पनि छ, के छ यो भित्रको खास खेल चाहिँ के हो? होइन, आयल निगमको स्पेसिफिक कुरा मात्रै होइन, पहिले आयल निगम हेर्नुहोस्, नेपाल एयरलाइन्स हेर्नुहोस्, नेपालका विभिन्न पब्लिक सेक्टर अन्डरटेकिङ्सहरूको ऊ हेर्नुहोस् होइन, र त्यो सँगै जुन उद्योग बिक्री गर्ने चलन आयो, जुन समय चिनका जनताहरूको अवस्था आर्थिक अवस्था राम्रो थिएन, त्यहाँका जनताहरूले पुरा खान पाउने अवस्था थिएन, त्यो बेला पेट काटेर ल्याएको यो ट्रली बस होइन, कति पब्लिक युटिलिटीको बस होइन। हाम्रो नेताहरूले के भने, पब्लिक अन्डरटेकिङ्सहरूलाई बेचेर अथवा त्यसलाई आफ्नो राजनीतिक अभिष्ट, दलको र नेताको राजनीतिक अभिष्ट पुरा गर्ने एउटा साधनको रूपमा त्यसलाई प्रयोग गरेका छन् है। त्यसो भएर चाहे आयल निगम होस्, मैले भने चाहे नेपाल एयरलाइन्स होस्, नेपाल एयरलाइन्सको यति राम्रो पोटेन्सियल भएको थियो, मान्छेहरूले प्रिफर गर्थे त्यसको सर्भिस, त्यसो यो एउटा होइन, यो टेन्डेन्सी हो, जनरल टेन्डेन्सी। कतिवटा उद्योगहरू बेच्यौँ, त्यसले सिर्जना गरेको बेरोजगारी होइन, अनि विदेशीहरूले दिएको अनुदानस्वरूप दिएका उद्योगहरूलाई हामीले किन त्यति सस्तोमा कसलाई खुसी बनाउन बेच्यौँ, त्यसले के उत्पन्न के नतिजा ल्यायो, ती सबै कुरा एउटा राम्रो व्हाइट पेपर भन्छ नि, अहिलेको आवश्यकता नेपाल आयल निगमको मात्रै होइन, एउटा व्हाइट पेपर तपाईँले गरेर पिन पोइन्ट गर्नुपर्छ, हामी कहाँ छौँ, किन यस्तो हो, त्यसको लागि को जिम्मेवार छ, र तिनीहरूलाई कसरी जवाब दिई बनाउने। मुलुकको लुटको परम्परा त्यहाँबाट सुरु भएको छ। त्यसो भएर तपाईँले अलिकति वृहत स्केलमा जानुभयो भनेदेखि मलाई लाग्छ यी कुराहरू बाहिर आउँछन्, र हामीले एउटा वैकल्पिक र भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिने र जनताको जीवनस्तर उकार्न सक्ने र अर्थतन्त्रलाई बलियो टेवा दिन सक्ने पब्लिक सेक्टर अन्डरटेकिङ्सहरू अथवा तिनका प्राइभेट कम्पिटिटर्सहरूलाई कुन साथमा ल्याउने त्यो हामीले निर्णय गर्न सक्छौँ। ती निकायहरू चाहिँ निजीकरणमा जाँदो रहन्छन् फेरि यो सबै कुराहरू चाहिँ, त्यो चाहिँ के दलहरूलाई पक्कै हो निजीकरणमा होइन, निजीकरण राम्रो हो नराम्रो म भन्न सक्दिनँ, मार्केट लाई तपाईँले कसरी रेगुलेट गर्नुभएको छ अथवा मार्केट नै अनरेगुलेटेड एउटा निकाय बन्यो जसले नेपालको राजनीतिलाई नियन्त्रित गर्छ, नेताहरूलाई आफ्नो पकेटमा राख्छ। हुन त हाम्रो नेताहरू के भने, अब यो पुँजीवादबाट हामी समाजवादमा जान्छौँ भने उरन्ठेउले नारा दिन्छन्, त्यो त हुँदैन अटोमेटिक। तर तपाईँले मार्केटलाई अनरेगुलेटेड छोड्नुहुन्छ अथवा मार्केटका जिम्मेवारीहरू के छन् होइन, त्यो पनि तपाईँले तय गर्न सक्नु पऱ्यो नि त। त्यसमा तपाईँ एउटा निजीकरण त गर्नुहुन्छ, तर निजीकरण प्रधानमन्त्रीको भाइलाई दिनुहोला, मन्त्रीको भाइलाई दिनुहोला, प्रतिपक्षसँगको साँडगाँठमा उसलाई दिनुहोला, त्यो निजीकरणले अर्थ राख्दैन। केही व्यक्ति धनी हुन्छन् तर मुलुक गरिब हुन्छ, भ्रष्टाचार बढ्छ, त्यो पनि पैसै दिएर लिने त हो नि उनीहरूले पनि।
एउटा सामाजिक सञ्जालमा आएको विषयलाई म सोधेर अन्तिम अन्तिम पनि गर्छु। यो कारवाही गर्नलाई यो अहिले यौन हिंसासँग रिलेटेड प्रश्न जुन समाजमा उठेको छ त्यसमा चाहिँ हदम्यादै बाधक हुने हो त, यो त प्राविधिक भन्ने थियो, यद्यपि त्यो कानुनी प्रक्रियामा गइसकेको छ। यस्ता विषयहरू यो समाजमा हाम्रो कानुनको निर्माणको कुरामा कहीँ कतै कमजोरी हाम्रो छ कि अथवा यो हाम्रो समाजै यस्तै हो? एउटा त्यसमा यो एक व्यापक बहस हो। मलाई यो विषयमा धेरै कुराहरू भन्न सक्छु भन्नुपर्छ, तर अहिले भनौँ न अहिले तत्काल आएको केसले हदम्यादको विषय उठायो, तर सत्ताले कहीँ न कहीँ हदम्यादभित्रै रहेर उजुरी भएका विषयमा त गिल्टीलाई बाहिर ल्याएर कारवाही गरोस् र दण्डित गर्ने अवस्था ल्याओस्, त्यो एउटा। अनि अर्को के छ भनेदेखि तपाईँले प्रहरीलाई राजनीतिक सत्ताको राजनीतिक दलको अथवा गृहमन्त्रीको राजनीतिक दलको इकाइ बनाइदिनु भएको छ। जबसम्म इन्भेस्टिगेटिभ एजेन्सी अथवा छानबिन निकाय स्वायत्त हुँदैन, जबसम्म मुद्दा चलाउने निकाय अथवा प्रोसिक्युसन विङ भन्छ हाम्रो त सरकारी वकिलको कार्यालय, त्यो पनि पार्टीकै हो, जबसम्म उनीहरू स्वायत्त हुँदैनन् कसैले पनि न्याय पाउँदैन। अहिले मुख्य कारण त्यो हामीलाई हाम्रो संवेदनालाई छुन्छ, हामी एउटा ब्रिटल सोसाइटीमा बसेको कस्ता कस्ता घटनाहरू भएको छन् त्यो हामीले हेरेछौँ, तर घटना आइडेन्टिफाई भएका कानुन व्यवधान छैन, कानुन नभएर होइन, तर राज्यको सत्ता सरकारको राज्यका इकाइहरू बायस्ड भएर तिनीहरू दबाबमा भएका। अर्को हाम्रो लिगल सिस्टम के छ, लिगल सिस्टम पैसा भएको अपराधी छुट्छ किनभने उसले राम्रो वकिलहरूलाई ल्याउन सक्छ, जुन कमजोर छ त्यसलाई सत्ताले हेर्दैन अनि उसले न्याय पाउँदैन। अरू कुरा छोडिदिनुहोस् न, तपाईँले सङ्क्रमणकालीन जस्टिसको कुराहरू भाषा न्याय त्यसमा हदम्याद लाग्थ्यो, तपाईँले नि दुईवटा सत्ताको गिरिजाप्रसाद कोइराला र सत्ताभित्र पसिसकेका प्रचण्डको बिचमा हस्ताक्षर भएर आएको होइन, तपाईँले द्वन्द्वको एउटा पक्ष राज संस्थालाई बाहिर राखेर अनि मनपरि तरिकाले इयान मार्टिन र स्याम सरले अनुमोदन गरेको भन्दा तपाईँले साइन गरेको होइन। त्यसमा यो कुराहरू महत्त्वपूर्ण छन्, हदम्याद कहाँ कहाँ हुनुपर्छ कहाँ कहाँ हुनु हुँदैन, कानुन बन्नुपर्छ, कानुनको दुरुपयोग कसरी रोक्ने होइन, यी सबै कुराहरू सोच्नुपर्छ, वृहत सोचबिच छानबिन उसमा जानुपर्छ। तर सबै केसहरूमा कानुन बाधक छैन, हदम्याद भएर उनीहरूले न्याय नपाएको अवस्था होइन। अहिले बालुवाटारतिर त्यो भिड जम्मा हुँदै गरेको भएर मैले प्रश्न उठाएँ, म यहाँलाई समय दिनुभयो, हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।